यिनीहरूको बाबुको बपोती हो र त्यो गोर्खापत्र भन्ने। यो त कम्युनिस्ट रहेछ भनिदिन्छन्। म कम्युनिस्ट हुँ र? ल रामेश्वर खनालको पढ्नु भएन, जबसम्म माओवादी रहन्छ तबसम्म देश बन्दैन भने अहिले रामेश्वर खनालले माओवादी सिद्ध्याउँछु भन्दैमा सिद्धिन्छ? त्यसरी सिद्धिन्छ माओवादी? सिद्धियो त पर्छ। केपीले पनि त सिद्ध्याउनु खोजेको पर्छ, सिद्धियो? आफै सिद्धिएनन्। राजनीति चाहिँ व्यवस्थापन गर्न जानेन भने प्रत्युत्पादक हुन्छ। 101 केपी ओलीका मान्छे मालामाल चाहिँ साइदुवा भएर, कोही मुख्यमन्त्री भएर, कोही राजदूत भएर, कोही के भएर बसेका थिए होइन? अहिले कस्तो रुवाबासी भयो त? मनोगत तरिकाले पनि राजनीति चलाएर चल्छ। अहिले अलिक बढी मात्रामा केपी शर्मा ओलीको पक्षमा खुलेरै लाग्नुभयो भन्छन्। त्यसो भने त्यसैमा डिबेट गरौँ। जस्तै केमा म केपी ओलीको पक्षमा लागेँ, राजाले पनि त्यो भन्न पाउँछ भने राजाकै पक्षमा लाग्यो भन्छन्। माओवादीलाई कुटी कुटी आतङ्ककारी हो, यिनीहरूको चाहिँ टाउकाको मूल्य तोकेर चाहिँ 50-50 लाखमा प्रचण्डको टाउको किचेर मार्नुपर्छ भन्थे। त्यति बेर मैले त्यो गर्नु हुँदैन, यो राजनीति हो भने। ओली भनेको यस्तो दुष्ट आत्मा हो, त्यो ओली भन्नेको चाहिँ नामै लिनु हुँदैन भन्ने यहाँका मान्छेको बुझाइ छ। राजा ज्ञानेन्द्र भनेको यस्तो संस्था हो, त्यसको कुरा गर्नु नै अपराध हो भनिन्छ। फेरि उनीहरूले भन्यो भने हुँदैन केही पनि। जस्तो बाबुरामले नि कल्चरल किङ भने, कसैले राजा ल्याउन चाह्यो भने तपाईँले रोकेर रोकिँदा पनि रोकिँदैन फेरि नेपालमा। शेरबहादुर र ज्ञानेन्द्रबहादुर कार्कीले एमसिसीको डकुमेन्ट पढेकै छैन, म ग्यारेन्टी गरिदिन्छु। झन्झट हुन्छ नि बाबु, 20 पेज पढ्नु सजिलो छ। अहिलेको पिँढीले वेद पढाएको छ र रामायण पढाएको छ अहिलेको पिँढीले। मेरो दाजुले त रामायण कन्टै पारेको थियो, महाभारत कन्टै पारेको थियो, मैले कन्टो पारेको छ र। शेरबहादुरले बोलेर के हुन्छ? बाँकी प्रचण्ड दिन्छन्। शेरबहादुरले बोलेको कुरा के हुन्छ र नेपालमा अहिले? मैले त कुनै एउटा माधव कुमार नेपाललाई समाते पनि हुन्छ, प्रचण्डलाई समाते पनि हुन्छ, कसैलाई पनि समातेर एउटा पदैको कुरा अब भने त भरे नै प्राप्त हुन्छ नि। त्यो प्रचण्ड त जे पनि गर्छन्, त्यसैले उनी डाइनामिक छन् भनेको छु मैले। फैसला अब जन्म कैद भइदियो उनलाई, 31 लाखको सजाएर जन्म कैद भयो। तपाईँलाई अघि हामीले रामेश्वर खनालको कुरा गरौँ, सचिव तहका मान्छे तिनका कार्यकर्ता छन् यही देशमा। तर रामेश्वरलाई म स्यालुट कहाँ गर्छु भने अहिले माओवादीको विषयमा टाउको उठाउनु भने त ठुलो घृष्टता हो नि। उनले त लीलामणि पौडेलको जस्तै लाचारी प्रकट गरेर राजदूत हुने बाटो खोल्नु पर्थ्यो। त्यो बाटो रामेश्वर खनालले लिएको मैले देखिनँ। प्रचण्डको रिमोटबाट हिँड्दै अगाडि गयो भने शेरबहादुरको नियति केपी ओलीको जस्तै हुन्छ। ज्ञानेन्द्रलाई मैले भेटघाट गरेर आएँ, मलाई नै दरबारिया भने होइन। अब अहिले मोहन वैद्य किरणको जय जयकार गर्छन् यिनीहरूले। उनले त राजनीतिक रूपमा भनेको छ नेपालमा राज संस्था ल्याउनुपर्छ भन्ने खालको टोङ छ उनको। हामी कहाँ कहिले पनि एउटा लाचार र भ्रष्टभन्दा अर्को मान्छे मन्त्री प्रधानमन्त्री नै हुँदैन नि। कारण त्यो हो नि। अहिले त केही पनि कुरा प्रश्न छैन, खालि शेरबहादुरको लाचारी, केही पावर आर्जुले कन्डक्ट गर्छिन्, बाँकी सबै पावर त प्रचण्डसँग छ। डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, आज शेरबहादुर देउवा नेतृत्वको सरकारको 100 दिन, यो 100 दिन कस्तो रह्यो? यो 100 दिन मूलत अर्थहीन र असफल भन्ने नै निष्कर्ष मान्छेले गरेको देखिन्छ। तर यहाँ के सफल भन्ने प्रश्न छ। त्यस्तो बेलामा जसरी अरू दिनहरू बितेर गए त्यसरी 100 दिन बितेर गयो भन्नु मलाई लाग्छ बढी अर्थपूर्ण हुन्छ होला। त्यसो भने यो एज युजल जसरी बित्थ्यो त्यसै गरी बित्यो, कुनै तात्विक असर केही पनि देखिएन। किनभने उनीहरूले सरकारलाई पूर्णता दिन नै 88 दिन लगाए। त्यो पनि एकदम विवादग्रस्त बन्न पुग्यो। अब सांसदै नभएको लठुवालाई ल्याएर पनि उनीहरूले मन्त्री बनाए। त्यसमा न्यायपालिकाको दोष भनियो। प्रधान न्यायाधीशले भागबण्डा खोज्नु चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तको पनि विपरीत हो मात्रै भनिएन कि यसले गर्दा नेपालको सर्वोच्च अदालतको छवि धेरै तल आए पनि भनियो। प्रधान न्यायाधीशलाई दुत्कारने, गाली गर्ने, मलाई लाग्छ यति हल्का तरिकाले न्यायपालिकालाई गाली गरेको नेपालको इतिहासमा विश्वमै सायद यो अपवाद हो कि न्यायालयमाथि प्रश्न उठाउन मान्छेहरू एकदम हच्किन्थे, मानहानिको आरोप लाग्थ्यो। अब त प्रधानमन्त्री भन्दा बढी आलोचित छन् देशमा प्रधान न्यायाधीश। यो हिसाबबाट हेर्दाखेरि फेरि सरकारले चाहिँ जसलाई फ्याँक्नु पर्ने थियो तिनीहरूलाई फ्याँक्न चाहिँ उसले 24 घण्टा पनि पर्खेन। ओली सरकारले प्रस्ताव गरेका 8वटा राजदूतहरूलाई बाटेबाट मिसक्यारेज गरिदियो। जो स्थायी राजदूतहरू थिए अरू 22 जना, तिनीहरूलाई पनि बलिको बोको बनायो र किस्ता गरेर चाहिँ मन्त्रीहरू नियुक्ति गर्ने, कहिले
उमेश श्रेष्ठलाई नियुक्ति गर्ने, कहिले नारायण खड्कालाई नियुक्ति गर्ने, यस्तो पनि गर्यो। त्यस कारणले उनीहरूको मुख्य भनेको दुश्मनी केपी ओलीसँग, त्यहाँसम्म उनीहरूसँग मार्गचित्र भएको, त्यसपछि उनीहरू अन्योलग्रस्त बनेको भन्ने देखिन्छ। यसरी चाहिँ 100 दिनको केही पनि अर्थ भन्नुपर्ने तात्विक कुराहरू केही पनि हामीहरू मलाई लाग्छ उद्धरण गर्न सक्ने अवस्थामा अहिले छैनौँ। मैले एउटा पत्रिकाको रिमार्क पनि आज मैले हेरेको थिएँ, त्यसमा माओवादीका प्रवक्ताको भनाइ के थियो भने मूल्याङ्कन गर्नुपर्ने कुराहरू धेरै छन्। सरकार पक्षका एकजना नेताको भनाइ के थियो भनेदेखि भ्रष्टाचार भएन, यो 100 दिनभित्र चाहिँ 100 दिनभित्र भ्रष्टाचार भएन अरे। अनि अर्को एकजना मधेसवादी नेताको रिमार्क चाहिँ यसबाट आशा गर्ने अवस्थै केही छैन, आशा गर्ने सरकारै होइन यो भनेको छ उनले। यिनीहरूलाई जसले बनाउनमा ठुलो भूमिका खेलेको थियो यो कथित नागरिक समाज भन्ने, बौद्धिक भन्ने हल्लाखोरहरूको चाहिँ मैले त्यहाँ केही प्रतिक्रिया देखिनँ। ती हल्लाखोरहरूले चाहिँ के भन्छन् पनि मलाई थाहा भएन। अन्यथा त्यो पत्रिकाको पनि सार के थियो भने 100 दिन मूलत असफल नै भयो। अब मैले यसमा के भन्नु पर्यो र? डाक्टर साहब, अब नयाँ बनेको सरकारसँग धेरै मान्छेहरूको आशा हुन्छन्, त्यो हिसाबले चाहिँ यो 100 दिनको चर्चा भएको होला। त्यसमाथि पनि भर्खर बिहे गरेको भन्छ नि, बिहे गरेपछिको 100 दिनलाई राम्रै, त्यही भएर हनिमुन पिरियड मान्ने, चिटिक्क भएर हिँड्ने, त्यसप्रति चाहिँ एउटा त्यो चमक देखिने, त्यसले केही गर्छ कि क्या जस्तो हुने जस्तो हुन्थ्यो। अब यो त निराशामा गुज्रियो भने भोलिका दिनमा पनि यो 100 दिन होइन, अब आगामी दिनसम्म जति यसले गुजार्छ त्यही निराशाकै बिन्दुमा दौडिराख्ने भयो। यो तपाईँको प्रश्न पनि मैले देख्दा अलिक खण्डन योग्य नै छ, किनभने यो जुन तपाईँले खिचेको जुन सार हो त्यो पुरानो भइसक्यो। मध्य प्रदेशमा एउटा घटना भयो। हजुर, घटना अनुसार चाहिँ भोलिपल्ट नै दुलहा डिभोर्स गर्न अदालत पुग्यो। आरोप के थियो भने एक खालको अनुहार देखेर मलाई बिहे गराइयो, उज्यालो हुँदाखेरि मैले दुलहीको अनुहार त्यस रूपमा पाइनँ। सुरुमा त मलाई पनि कन्फ्युज भयो। वास्तवमा यो फेसियल गर्ने, मेकअप गर्ने इत्यादि गर्नेले मान्छेको अनुहारमा जमिन आसमानको भिन्नता देखाइदिँदो रहेछ। अब दुलही कुरा छिन्ने बेलामा फेसियल इत्यादि गरेर एउटा अनुहार देखाइएको थियो होला, उज्यालो भएपछि त वास्तविक अनुहारमा आइपुगी दुलही। यही कुरा उसले अदालतमा भन्यो। फैसला कस्तो भयो त्यो मैले पढ्न पाइनँ, तर मैले हिजो सोसियल मिडियामा फेरि अर्को एउटा त्यस्तै खबर देखेँ। त्यो खबर अनुसार चाहिँ के थियो भने केटो 20 वर्षको, केटी 50 वर्षकी। बिहा भइसकेपछि त्यो दुलाले पनि छक्किएको थाहा पाएर के भन्यो भने मलाई केटी देखाउँदा यो अनुहार देखाइएको थिएन, बिहा गर्दाखेरि यस्तो अनुहार प्रस्तुत भएको हुनाले यो मलाई मन्जुर छैन। त्यसका आदि कारणहरू के थिए फेरि मैले सोसियल मिडिया दोहोऱ्याएर हेर्न पाएको छैन, भन्न सकिएन। यो सरकारको पनि कुरा म त्यही 50 र 20 को उमेरको फासला जस्तो, त्यही मेकअप गरेको महिलाको जस्तो देख्छु। भन्दा यिनीहरूले अग्रगमन भने, केपी ओली भनेको यस्तो हो, प्रतिगामी हो, राजा ल्याउन आँटो फलानु यस्तो भने, अहिले त ठ्याक्कै राजा आउन आँटे जस्तो त म अहिले देख्छु। राजाको प्रसङ्ग जोडियो नि डाक्टर साहब। के राजाले विज्ञप्ति पनि जारी गरे, मन पोलो पनि भने वैचारिक आस्थाका आधारमा विभेद गर्दैनौँ, प्रजातन्त्र चाहिँ राज संस्था बिनाको चाहिँ सान्दर्भिक छैन यो देशमा भन्ने खालको कुरा पनि गरे। यसपछि राजावादीहरू जो खाँटी राजावादी भनेर चिनेका छन् हिजोको दिनमा, उनीहरू एकदम खुट्टा तताएका छन्। माहौल के बुझ्नु भएको छ डाक्टर साहब यो परिस्थितिपछि? पहिला त म यहाँ पनि प्रश्नलाई नै खण्डन गर्छु, किनभने नेपालमा खाँटी राजावादी पनि कोही छैन, खाँटी लोकतन्त्रवादी पनि कोही छैन, खाँटी कम्युनिस्ट पनि कोही छैन, बौद्धिक पनि छैन, मिडिया पनि छैन, नागरिक सबै त्यो आवरणमा ठगी गर्नेहरू मात्रै छन् भन्ने मेरो बुझाइ छ। त्यसकारण जनताले लोकतन्त्रको पनि परिणाम पाएन, कम्युनिजमको पनि परिणाम पाएन र मिडियाको पनि सार्थक परिणाम पाएन भन्ने मेरो आफ्नो बुझाइ छ। जहाँसम्म यो राजाको प्रसङ्ग भन्ने कुरा छ, मैले भन्न खोजेको चाहिँ कति मात्रै हो भनेदेखि यो सब गर्न खोज्दाखेरि मात्रै केपी ओलीलाई माथि चाहिँ सम्पूर्ण आरोप लाग्थ्यो। सङ्घीयता खान आँट्यो, हिन्दू राज्य ल्याउन आँट्यो, नारा नीति अगाडिपट्टि कार्यक्रम गर्नुको अर्थ नै गणतन्त्रको उन्मूलनको लागि हो। सम्पूर्ण कुरा
भनियो, तर ती सब कुरा त भएनन् नि त। मेरो तर्क के थियो भने जुन चिजको लागि अमुक नेता 14 वर्ष जेल बस्यो त्यो नेताले त्यही चिज ल्याउँछ भन्नु आफैमा मिल्दैन। त्यो केपी ओली यी मध्येका गएका हुन् भन्ने कुरा म मान्छु, तर केपी ओलीलाई पनि आरोप लगाउनु पर्यो भने वस्तुगत धरातलमा उभिनुपर्छ भन्ने मेरो तर्क थियो। अब अहिले तपाईँ फर्केर हेर्नुहुन्छ भने यसरी कल्पित आरोप लगाइयो भनेदेखि केपी ओलीको कहरबाट नेपालको राजनीति मुक्त हुँदैन र क्रमशः केपी ओलीको पलडा भारी हुन्छ र त्यो ग्राफले उनलाई निर्वाचनमा योग गर्छ भन्ने मेरो निष्कर्ष। तपाईँसँगै मैले कतिचोटि यो कुरा गरेँ होला। ल अहिले हेर्नुहोस् के भयो र यो खालको नतिजा भोलि आइदियो भनेदेखि त्यो मेरो लागि चाहिँ ठुलो विषय बन्दैन। जुन कुरा मैले केपी ओली निर्वाचित भइरहेको बेला पनि के भनेको थिएँ भने अरू त अरू प्रदेश नम्बर 2 मा पनि मतको अग्रता ओलीलाई नै हुन्छ भनेको थिएँ। त्यति मात्रै भएन, मधेसको नाममा राजनीति गर्ने र केपी ओलीलाई सबैभन्दा ठुलो मधेस विरोधी भन्ने सङ्घीय समाजवादी पार्टी भित्रको, अझ अहिले त जसपा भन्छ के अरे त्यसको नाम, जनता समाजवादी पार्टी, त्यो जसपा भित्रको सबभन्दा ठुलो ओली विरोधी महन्त ठाकुर पक्ष चाहिँ केपी ओलीसँग गठबन्धन गर्न मात्रै पुगेन कि उपेन्द्र यादव पनि केपी ओलीसँग गठबन्धनमा चाहिँ सामेल भए। त यो त अमिल्दो कुरा भयो नि। सबभन्दा ठुलो मधेस विरोधीसँग सबभन्दा ठुलो मधेसको कुरा गर्नेहरूको गठबन्धन भने कस्तो कुरा हो त? यो विरोधाभासपूर्ण। त्यसकारण म के भन्छु भने नेपालमा मधेसवादीको नाममा राजनीति गर्नेहरू पनि वस्तुतः मधेसवादी होइनन्। यिनीहरू अवसरवादी मात्रै हुन् र अवसरका लागि यिनीहरू सब गर्छन्। त्यस्तो हुन्थ्यो भने त मधेसको नाममा खुलेका पार्टीहरू 20वटा किन हुनु पर्थ्यो? मुद्दा त मधेस हो नि। तर जसरी कम्युनिस्ट अन्तर्राष्ट्रिय सर्वहारावादको कुरा गर्छ नि त, होइन? तर त्यही चाहिँ 25वटा समूहमा किन विभाजित हुन्छ त? सब ठगी हो भन्ने मेरो बुझाइ। राजनीति जबसम्म एउटा धन्दा बन्छ तबसम्म हामीले अपेक्षा गर्ने स्थिति केही पनि बन्दैन। तर यिनीहरूले के भने होइन, केपी ओली मात्रै यस्तो गर्ने मान्छे हो, हामी त्यस्तो गर्दैनौँ। तर परिणामले त्यो कुरा देखाएन। 100 दिनमा यही कुरा हामीले भोग्नु पर्यो। डाक्टर साहब, अब त्यसो भने यहाँ विभिन्न टिका टिप्पणी भएका छन् आगामी निकासको विषयमा। कतिपयले अब चुनावमा जानुपर्छ भनेका छन्। अर्ली इलेक्सनको चर्चा अलिक बढी नै आएको छ। काङ्ग्रेसभित्र पनि एउटा खेमा पूर्ण रूपमा अर्ली इलेक्सनमा जाने भन्ने मोडमा पुगिसकेको भनेर सार्वजनिक सञ्चार माध्यमबाटै आइसकेको छन्। अबको निकासमा यो अवस्थाभित्र चाहिँ यो राजनीतिक रूपमा चाहिँ अर्ली इलेक्सनमा जाने सम्भावना देखिन्छ कि देखिँदैन डाक्टर साहब? अर्ली इलेक्सनमा जाने हो भनेदेखि एकजना वकिलले भनेको हाउसमा संसद मर्यो भनेर सङ्कल्प प्रस्ताव पारित गर्नुपर्छ अरे, अन्यथा हुँदैन अरे। यथास्थितिमा जान सकिएन त्यसो भन्यो वकिलले। यो अग्रगामी वकिलले भनेको, फेरि यो यथास्थितिवादी वकिलले पनि भने होइन। जस्तो अहिलेको यो परमादेशको सरकार ल्याउने टाइपको मुखर वकिलले पनि भनेको होइन। केपी ओली अक्षरशः प्रतिगामी हुन् भन्ने नै वकिलले भनेको। त्यो हाउसले नै हामी मर्यौँ भनेर पास गर्नुपर्छ अरे, अनि मात्रै अर्ली इलेक्सन हुन्छ अरे, नभए हुँदैन अरे। भनेपछि त नहुने भयो। किन बोलेका होलान् रामचन्द्र पौडेलले, शशाङ्क कोइरालाले, शेखर कोइरालाले, यिनीहरूले सबैले बोलेका छन् काङ्ग्रेसभित्र। अब एमाले त पहिल्यैदेखि चुनावको नारा उठाइराखेकै हो। होइन, शशाङ्कहरूले चाहिँ मेरो लाइनको कुरा उनीहरूले गरेको होला। के भने जति समय खपत हुँदै जान्छ त्यति नै यो सरकारको लोकप्रियतामा ह्रास आउँदै जान्छ, अनि त्यसको बेनिफिट चाहिँ केपी ओलीलाई हुन पुग्छ र फेरि काङ्ग्रेस बुङ्गाको हुन्छ। खालि शेरबहादुर प्रधानमन्त्री हुन्छन् खेलोमेलो गरेर, किन शेरबहादुरलाई त प्रधानमन्त्री हुन पाए पुगिहाल्छ। उनलाई त बिचरा कृष्णप्रसाद भट्टराईको विरासत प्राप्त भएको, न उनलाई लोकतन्त्रसँग मतलब छ, न उनलाई नेपाली काङ्ग्रेससँग मतलब छ। मैले पहिला पनि भनेको थिएँ, वास्तवमा प्रतिगामी त अहिलेको परिवेशमा त यो राजनीतिक अभ्यासमा त शेरबहादुर नै हुन्, जसले चाहिँ लोकतन्त्र लगेर ज्ञानेन्द्रको चरणमा बिछ्याइदिएका थिए। अब यी कमैयाहरूले सबभन्दा ठुलो लोकतन्त्रवादी शेरबहादुरलाई नै देखे। जबसम्म यो एउटा आचरण नेपालको लोकतन्त्रमा रहिरहन्छ तबसम्म हामीले लोकतान्त्रिक आदर्श र चरित्रलाई अपनाउन सक्दैनौँ। गफमा हामी लोकतन्त्रवादी हुन्छौँ, कम्युनिस्ट पनि हुन्छौँ, क्रान्तिकारी पनि हुन्छौँ, तर यीभन्दा प्रतिक्रान्तिकारी यथास्थितिवादी, जस्तो मैले भन्छु नि ज्ञानेन्द्रलाई मैले भेटघाट गरेर आएँ, मलाई नै दरबारिया भने होइन,
अब अहिले मोहन वैद्य किरणको जय जयकार गर्छन् यिनीहरूले। उनले त राजनीतिक रूपमा भनेको छ नेपालमा राज संस्था ल्याउनुपर्छ भन्ने खालको टोङ छ उनको। राजनीतिक रूपमा त्यो तहको नेताले भनेपछि त यसको मेरो त एउटा शिष्टाचार साथीभाइसँग भेटघाट त जोसँग पनि गरिन्छ नि। केपी ओलीसँग भेटघाट गरिन्छ, राष्ट्रपतिसँग भेटघाट गरिन्छ, अर्कोसँग भेटघाट गरिन्छ, ज्ञानेन्द्रसँग भेटघाट गरिँदैन। राजा र कम्युनिस्ट मिलेर देश बचाउनु पर्छ भन्ने उहाँको जस्तो देखिन्छ। त्यो आशय त्यहाँभित्र राजा र कम्युनिस्ट मिल्यो भने मात्रै देश चाहिँ रहन सक्ने हो डाक्टर? त्यही हिसाबमा हो। तर नेपालमा राजा को कम्युनिस्ट को त भने नि यो हो प्रश्न। खोइ को राजा हो नेपालमा? पहिलो कुरा त राजै छैन। ज्ञानेन्द्र शाह पूर्व राजा होइनन्? पूर्व राजा र राजामा त फरक भयो नि त। त्यसो भए अर्को आउनु पर्यो कोही? होइन, अब त्यसो भए मैले के भने राजा पनि राजा जस्तो हुनु पर्यो, जसरी कम्युनिस्ट कम्युनिस्ट जस्तो हुनु पर्यो। सुधारिनु पर्यो? होइन, सुधारिनु पर्यो। सुधारेर कोही पनि सुध्रिँदैन। विज्ञप्ति जारी गरेर मेरो मन पोलो, हामी वैचारिक आस्थाका आधारमा विभेद गर्दैनौँ, निहालिरहेका छौँ, जनताले पाएको दुःख भनेको चाहिँ सुधारिएको त होला नि? होइन, त्यो त रियालिटी भनेको त्यो सत्य कुरा हो नि त। त्यो त म त्यो कुरा मान्छु। तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न मलाई थाहा छैन। तर उनले भनेको कुरा चाहिँ एकदम अर्थपूर्ण छ र नेपालमा लोकतन्त्रको परिणाम जनताले पाएको छैन, शहीदले पाएको छैन, बेपत्ता विस्थापितले, यिनै चट्टाबट्टा यिनका स्वास्नी छोरी बुहारीहरूले मात्रै पाएको छ, आम मान्छेले पाएको छैन। यो त कुनै एउटा आम मान्छेले पनि भन्न पाउँछ, ज्ञानेन्द्रले नपाउने भन्ने कुनै कुरा छैन। त्यहाँ जनताले दुःख पाए, अब फेरि पनि बरु हामीलाई कुनै न कुनै रूपमा स्थापना गरिदिए हुन्थ्यो भन्ने आशय चाहिँ देखिन्छ कि देखिन्छ? तर त्यो उनको कुरा हो, मेरो कुरा होइन नि। जस्तो हो तपाईँले म गोर्खापत्रको सम्पादक हुन पाए, गोर्खापत्र सुधार्थेँ, त्यो बिग्रियो भन्न पाउनुहुन्छ कि पाउनुहुन्न? तपाईँको पनि कर छ नि त्यसमा? पाइन्छ। यिनीहरूको बाबुको बपौती हो र त्यो गोर्खापत्र भन्ने? यिनीहरूले त त्यस्तै गरेका छन्। यिनको बाबुको बपौती हो त्यो? ल मैले भने म प्रतिगामी हुँ त। तर यिनीहरू के भन्छन् भने यो भन्नु नै प्रतिगमन हो भन्छ। यो प्रतिगमन हो त? हाम्रो त गोर्खापत्र प्रतिको मोह पो हो त। तर डाक्टर साहबलाई एउटा आरोप लगाउँछन् मानिसहरूले, अहिले अलि बढी मात्रामा केपी शर्मा ओलीको पक्षमा खुलेरै लाग्नुभयो भन्छन्। त्यसो भने त्यसैमा डिबेट गरौँ। जस्तै केमा म केपी ओलीको पक्षमा लागेँ, राजाले पनि त्यो भन्न पाउँछ भने राजाकै पक्षमा लाग्यो भन्छन्। माओवादीलाई कुटी कुटी आतङ्ककारी हो, यिनीहरूको चाहिँ टाउकाको मूल्य तोकेर चाहिँ 50-50 लाखमा प्रचण्डको टाउको किचेर मार्नुपर्छ भन्थे। त्यति बेला मैले त्यो गर्नु हुँदैन, यो राजनीति हो भने। अनि त्यो चाहिँ कहाँ गयो त? त्यसको हिसाब हुँदैन? त्यसको हिसाब हुन्छ कि हुँदैन? आफूलाई चाहिएको मात्रै हिसाब भन्ने म्याथमेटिक्स भन्ने त्यस्तो हो? आफूलाई जुन जुन फर्मुला चाहियो त्यो मात्रै फिट गर्ने त्यही हो म्याथमेटिक्स भने? कि म्याथमेटिक्स भनेको ब्रह्माण्ड हो? यो धरती भनेको काङ्ग्रेसको मात्रै हो? यो अक्सिजन पहाडेले मात्रै भोग्न पाउने भन्ने हो? यी रुख बोरियाहरू कसका हुन्? यो वन्यजन्तु, यो वनस्पति जगत कसको? बागमती नदी कसको? काठमाडौँकाको मात्रै? यहाँ त कतिले भन्छन् यो हाम्रो काठमाडौँ पनि भन्छन्। यो काठमाडौँकाको मात्रै हो? यो धरती कसको? यो त सम्पूर्ण प्राणीहरूको भइहाल्यो नि। होइन, त्यहाँ अब आरोपहरू आउने भएको भएर मैले त्यसमा चाहिँ नि उ गर्न होइन, म त्यसमा डिबेट गर्न एकदम तयार छु। म त के भने गुण र दोषको आधारमा। शास्त्रले पनि के भनेको छ भनेदेखि गुरुको पनि कमजोरी छ भने देखाउनुपर्छ, शत्रुको पनि राम्रो कुरा छ भने भन्नुपर्छ भनेको छ, प्रशंसा गर्नुपर्छ भनेको छ। तर गुरुकुलीय पद्धति र परम्पराले के भन्छ भने गुरुको त्रुटि देखाउनु हुँदैन, यो भन्छ गुरुकुलीय पद्धतिले। तर गुरुकुलीय पद्धति अन्तर्गत नै विकसित भएका शास्त्रहरूले फेरि के भन्छन् भने गुरुको पनि कमजोरी छ भनेदेखि देखाउनुपर्छ, शत्रुको पनि राम्रो पक्ष छ भने। यहाँ त बाइबलमा कतिपय कुरा पोजिटिभ छन् भन्यो भने ए क्रिस्चियनको दलाल भनिदिइहाल्छन्। चीनले अब जस्तो भन्नु कोभिड चीनले नियन्त्रण गर्यो, ए बामेको पिठ्ठु र जयो भनिदिन्छन्। चीनले कोभिड नियन्त्रण गरे हो कि होइन? पहिला चीनमा कोभिडको असर देखिँदाखेरि ठिक छ कम्युनिस्ट अपराधी हुन्छन्, त्यसरी नै मरेर सकिनुपर्छ भन्थे। तर चीनले 3500 भन्दा एकजना मान्छे पनि मर्न दिएन र वुहान जहाँबाट चाहिँ कोभिड पैदा भयो अर्को प्रान्तमा उसले जानै दिएन। ए यो त कम्युनिस्ट रहेछ भनिदिन्छन्। म कम्युनिस्ट हुँ र? कम्युनिस्टले राम्रो गरेछ भने भन्नु परेन राम्रो गर्यो? त्यस कारण यहाँको चाहिँ बानी के भयो भनेदेखि ओली भनेको यस्तो दुष्ट आत्मा हो, त्यो ओली भन्नेको चाहिँ नामै लिनु हुँदैन भन्ने यहाँका मान्छेको बुझाइ छ। राजा ज्ञानेन्द्र भनेको यस्तो संस्था हो,
त्यसको कुरा गर्नु नै अपराध हो भनिन्छ। फेरि उनीहरूले भन्यो भने हुँदैन केही पनि। जस्तो बाबुरामले नि कल्चरल किङ भने, गिरिजाले नि बेबी किङ भने नि। अब प्रचण्डले नै राष्ट्रपति संस्थाभन्दा त राजाको संस्था कहाँ कहाँ माथि थियो भने। अघि मैले भने नि मोहन वैद्यले नै राजालाई सिमानु बनाउनुपर्छ भने। तर मैले नै चाहिँ ज्ञानेन्द्र जाँदा दरबारिया भएँ। त्यति मात्रै भएन कि राजीव गान्धी क्यान्सर इन्स्टिट्युटबाट चाहिँ अपरेसन गरेर आउँदाखेरि मलाई रहले गराएको भयो। होइन डाक्टर साहब, यो प्रसङ्ग त डाक्टर साहबले पटक पटक हरेक अन्तर्वार्तामा उठाउनुहुन्छ त। सोधिरहनु अहिले आज पनि सोध्नु भयो नि त। जवाब त दिनु पर्यो। मैले नसोध्नुहोस् मलाई अरू कुनैको बारेमा, सोध्नुहोस् म यो विषयमा आउँछु। किनभने म चाहिँ विषयमा केन्द्रित हुनमा मैले जान्नै पर्छ। मैले विद्यावारिधि गरेको छु, अनुसन्धानको मलाई नोहाउ अलिकति थाहा छ। त्यसले के भन्छ भने माथि भनिसकेको कुराको पुनरावृत्ति राम्रो हुँदैन भन्छ। ल ठिक छ डाक्टर साहब, अब यहाँ यति बेला नै जस्तो चीनले चाहिँ नेपालका दुई ठुला कम्युनिस्टहरू चाहिँ मिलिदिउन्, नेकपा माओवादी केन्द्र र एमाले मिलिदिउन् भन्ने आशय अलिकति जोडदार रूपमा उठाइरहेको देखिन्छ। सम्भावना छ डाक्टर साहब? होइन, रामकुमारी झाँक्रीले भनिहालिन् नि, चीनले भनेर हुँदैन, हामी मिल्दैनौँ भनिसकिन्न। अब को मिल्छन् त? अब अहिलेको निर्णायक एथलिट रामकुमारी झाँक्री त लाई मिल्नु भनेको छैन नि त। होइन, एमाले र माओवादीलाई भने होइन। रामकुमारी झाँक्री त म एक्लै काफी छ एमाले सिद्ध्याउनको लागि, अरू केही चाहिँदैन भने त ठुलै रहेछन् नि त रामकुमारी झाँक्री त। उनले भनेपछि त सिधै नि कुरा। अब माधव कुमारको हात समातेर डोर्याउने भनेपछि त हामी त्यतिका नेतालाई छुन पनि हच्किन्थ्यौँ। उनले त हाम्रो अगाडि माधव कुमार नेपाललाई डोर्याएर निर्वाचन आयोगमा होलिसकेको र उनले भनिसकेपछि त फाइनल हो नि। चीनले भनेर हुँदैन, कम्युनिस्ट पार्टी मिल्दैनन्, सिधो कुरा। के गर्छ हो? होइन, रामकुमारी झाँक्री अर्कोले भनेर हुन्छ र काङ्ग्रेसले भन्ला, शेरबहादुर देउवाले भन्लान् भनेर त त्यहाँ तुक छैन नि। जुन पार्टीहरू छन् तिनीहरू चाहिँ मिल्छन् कि मिल्दैनन् त? होइन, अब हामी त सिद्धान्तबाट भन्ने हो भने, अब तपाईँ रामकुमारीमा मान्नुहुन्न भने सिद्धान्तबाट भन्ने हो भने सिद्धान्तले चाहिँ बाहिरी तत्त्व चाहिँ राजनीतिमा सहायक हुन्छ भन्छ। अब यहाँ त समस्या के हो भने यहाँका मान्छे सिद्धान्त पनि नमान्ने अनि आचरण पनि नसुधार्ने। लोकतन्त्र भनेको त बखानबाजी मात्रै होइन नि। लोकतन्त्र भनेको त सँगसँगै अभ्यासको विषय हो। तपाईँलाई ठ्याक्कै लोकतन्त्रले के दियो भन्ने कुराले ठुलो अर्थ राख्छ। तपाईँलाई स्वास्थ्यमा तपाईँको लोकतन्त्रपछि के भयो, शिक्षामा के भयो, विश्वविद्यालय के भयो, प्रशासन के भयो, कूटनीति के भयो, अन्तर्राष्ट्रिय छवि कहाँ पुग्यो भन्ने कुराले नै लोकतन्त्रलाई वास्तवमा क्वालिफाई गर्छ नि। तर यहाँ त्यो कुरा भन्ने बित्तिकै प्रतिगामी बनिन्छ। राजाले पूर्व पश्चिम राजमार्ग बनाए, राजाले बाँसबारी छालाजुत्ता कारखाना खोले, राजाले चाहिँ कोदारी राजमार्ग खोले भन्ने कुरा निकालेको एउटा चाहिँ लालबुझ कर्ण मसँग थियो अन्तर्वार्तामा। त्यसले त मैलाई के भन्थ्यो, सरको यो कुराले त बहुदलभन्दा निर्दल राम्रो थियो भन्ने हुन्छ भन्थ्यो। जहाँ पोस्ट ग्रेजुएट गरेका मान्छेको बुद्धि यस्तो हुन्छ भने अब हामी फुटपाथबाट यो के होला र कसो होला भनेर प्रश्न तिर्स्याउँदैछौँ भने त केही पनि कुरा बुझिँदैन नि। होइन, अब उसले चाहिँ मिल्नलाई चाहिँ जाऊ भन्नुको अर्थ उसले त्यहाँ केही कुरा बुझेर यो अवस्थामा चाहिँ मिलाउन खोजेको हो कि भन्नु लागेको मलाई। होइन, त्योभन्दा त्यसरी भन्ने भन्दा त्योभन्दा महत्त्वको छ यो। के भने आखिर नेपालको स्वतन्त्रता त नेपाल र नेपालीको कारणले मात्रै विद्यमान छैन, चीन पनि उत्तिकै ठुलो फ्याक्टर छ नि। हामी बफर स्टेट छौँ, प्राचीन कालदेखि नै त्यो कारणले हाम्रो देशको स्वतन्त्रता संरक्षित हो नि त। र नेपाल यही रूपमा रहेको चीनको लागि लाभप्रद छ, इभन भारतको लागि पनि। होइन भने उनीहरूको सिमाना चाहिँ ठोक्किन्छ। अहिले भारतको सबभन्दा ठुलो सैनिक खर्च चाहिँ कन्ट्रोल लाइन, पाकिस्तान र जम्मू काश्मीरको जुन कन्ट्रोल लाइन छ सबभन्दा ठुलो खर्च भारतको त्यहाँ हुन्छ र सबभन्दा ठुलो क्षति पनि त्यहाँ हुन्छ। अब उनीहरूले त्यो खर्च यो उत्तरतिर पनि बिहोर्नु पर्यो भने त उनीहरूको त ठुलो धनराशि त्यहाँ खर्च हुने स्थिति बन्छ। त्यसकारण पनि नेपालको स्वतन्त्रता, नेपालको जियो पोलिटिक्सले गर्दाखेरि नेपालको स्वतन्त्रता दुवै देशलाई महत्त्वको छ। हामी त्यसकारण कम्युनिस्ट मिलाइराख्न खोज्छ उसले, त्यसकारण यो मिल्दिए। अहिले त चाहिँ के भने दक्षिणको एकलौटी भन्ने कुरा उसको बुझाइ छ र एमसिसीले घोडा चढ्ने हुन् कि नेपालका राजनीतिक दलको त केही पनि भरोसा गर्दैन कसैले पनि। मलाई लाग्छ धेरै हदसम्म नेपालको राज संस्थामाथि पनि त्यत्रो विश्वास गर्दैन होला उत्तरले अब, किनभने भरोसा योग्य छैन अहिलेको राजतन्त्रको चाहिँ संरचना।
त्यस्तो बेलामा यही कम्युनिस्ट भन्नेलाई डेन्टिङ पेन्टिङ गर्नु चीनको लागि मलाई लाग्छ सुरक्षाका दृष्टिकोणले लाभप्रद हुने देख्छु म। त्यस कारणले उसले अलिकति भूमिका खेल्न खोजेको भएदेखि मेरो लागि चाहिँ त्यो नयाँ हुँदैन, त्यो स्वाभाविकै छ। अब एमसीसीको ठ्याक्क डाक्टर साहबले प्रश्न उठाइहाल्नुभयो। त्यो प्रधानमन्त्री शेरबहादुर देउवाले आज गोर्खापत्रमा दिएको अन्तर्वार्तामा एमसीसी अगाडि बढाउनुपर्छ भन्ने खालको कुरा गरेका छन्। तर यही बिचमा झलनाथ खनालले त्यसो भयो भने गठबन्धन नै टुट्छ भन्न खोजेका छन्। कतिपयले यो अब अहिले चाहिँ संसद अधिवेशन अन्त्य नभएको कारण चाहिँ यो एमसीसी टेबल गर्ने चाहिँ त्यहाँभित्र कुरा भइरहेछ भन्छन्। केही बुझ्नु भएको छ डाक्टर साहब? होइन, मैले त्यो दुइटै सुनेको हो। तर जुन यो कमन मिनिमम प्रोग्राम हो, कमन मिनिमम प्रोग्राममा त यो कुरा छैन र प्रचण्डले अनेक पटक उही रूपमा एमसीसी पारित हुँदैन भनिसकेपछि त अब शेरबहादुरको के कुरा भयो र? शेरबहादुर न काङ्ग्रेसका प्रधानमन्त्री हुन्, न यो सरकार शेरबहादुरको हो। वस्तुतः यो प्रचण्डको सरकार हो भनेको छु मैले त। प्रचण्डको सरकारमा त्यो भन्ने शेरबहादुरको हुन् र शेरबहादुरले बोलेको केही कुरा हुन्छ र नेपालमा अहिले? उनलाई त प्रधानमन्त्री हुन पाए पुगिहाल्छ, प्रधानमन्त्री छँदैछन्। बाँकी रहेको आरजुले चलाउँछन्, नीति शेरबहादुरले दिन्छन्। शेरबहादुरले बोलेर के हुन्छ? बाँकी प्रचण्ड दिन्छन्। शेरबहादुरले बोलेको कुरा केही हुन्छ र नेपालमा अहिले? तर शेरबहादुरले फेरि अब पावर त उनकै हातमा छ। झट्ट हिजोको दिनमा जस्तै संसद विघटन गर्दैन, ल म चुनावमा जान्छु भनेर यसै भन उसै भन भन्ने अवस्था लिएर आउन सक्छन् कि सक्दैनन् होला त फेरि? त्यसो भने केपी ओली र प्रचण्डको सरकार बन्छ, खुँदो खान्छन् शेरबहादुरले। ठट्टा ठानेछ शेरबहादुरले। अब प्रचण्ड त जे पनि गर्छन्, त्यसैले उनी डाइनामिक छन् भनेको छु मैले। अहिले चाहिँ तपाईँले नै भन्नुभयो कम्युनिस्ट पार्टी मिलाउन खोजिरहेछ चिनले भनेर। अनि त्यो भयो भने शेरबहादुर कहाँ जान्छन् त फेरि? राजा लिएर आउँछन् त्यसपछि उनी। किन नेपालका राजनीतिक दल त जे पनि गर्छन्, उनीहरूको विगत यस्तो छ। ज्ञानेन्द्रले वास्तवमा शेरबहादुरकै सिफारिसमा हिजो मध्यावधि गर्दै हो, सम्पूर्ण कुरा उनकै सिफारिसमा गरेको। शेरबहादुर त यस्तो सिफारिस गर्छन् कि त्यो उनको क्याबिनेटलाई पनि थाहा थिएन, सुतिरहेको थियो त्यति बेर शेरबहादुर सरकारको प्रवक्ता त। शेरबहादुर त त्यस्ता खालका बहादुर हुन्। त्यस्ता बहादुरले गोर्खा पत्रिकामा एउटा अन्तर्वार्ता दिँदैमा एमसीसी पारित हुन्छ? हुँदैन त्यस्तो। होइन, अब काङ्ग्रेस त उनीहरूले आफैले गरेको, डाक्टर साहबले पहिला नि भन्नुभएको छ, त्यो रियालिटी पनि हो। उनीहरूले अब त्यसको प्रोटेक्सन गर्नु स्वाभाविक हो। तर अब यहाँ यो एमसीसीको प्रसङ्गभन्दा पनि अहिले चुनावको प्रसङ्ग अलि बढी जोडमा आएको भएर त्यो एमसीसी पास भएन भने चुनाव हुन नसक्ने अथवा चुनाव गराउने प्रयोजनको लागि चाहिँ दुई पार्टीहरू मिल्ने यस्तो खालको वातावरण चाहिँ यो समग्र घटनाक्रमले विकसित भएको त होइन भन्ने खालको अवस्था आएको भएर होइन। त्यसमा चाहिँ मैले त्यो भने होइन, मैले के भने एमसीसी भनेको काङ्ग्रेसले गरेको होइन, एमसीसी भनेको प्रचण्डले गरेको। तपाईँलाई थाहा छ कि थाहा छैन कुनै? सुरुवातको पारामा, किनभने यसको जग हाले के उसले हो? जग उसले हाल्यो, गर हस्ताक्षर चाहिँ काङ्ग्रेस। त्यो 6वटा सरकार छन् नि त। अनि त्यसमा त खिलराज छन्, त्यसपछि सुशील छन्, त्यसपछि ओली छन्, त्यसपछि प्रचण्ड छन्, अन्त्यमा मात्रै शेरबहादुर छन्। शेरबहादुरले एमसीसी गर्न सक्छन्, त्यो लुर छ शेरबहादुरको। म ग्यारेन्टी छु शेरबहादुर र ज्ञानेन्द्रबहादुर कार्कीले एमसीसीको डकुमेन्ट पढेकै छैन, म ग्यारेन्टी गरिदिन्छु। अध्ययन नै गरेका छैनन्? अध्ययन गरेको छैन भने म पढेको छैनन् मात्रै भन्छु, पढेको छैन उनीहरूले, र त्यो पढ्न सजिलो छैन। उनीहरू दुईजनाले त्यो एमसीसीले त्यो भाषा बुझ्छन् भन्ने पनि लाग्दैन मलाई। अङ्ग्रेजी पनि एउटा कारण हो। झन्झट हुन्छ नि बाबु, 20 पेज पढ्न सजिलो छ। अहिलेको पिँढीले वेद पढाएको छ र रामायण पढाएको छ अहिलेको पिँढीले। मेरो दाजुले त रामायण कन्टै पारेको थियो, महाभारत कन्टै पारेको थियो, मैले कन्ट पारेको छ र। जब मैले छैन भने कसले होला ल भन्नु त अहिलेको पिँढीमा? त्यो हिसाबले मैले भनेको ज्ञानेन्द्र र शेरबहादुरले त यो पढेकै छैन। र अहिले सबैभन्दा बढी एमसीसीको कुरा कसैले गरिरहेछ भने त्यो बाबुरामले। किन यो बाबुरामले गरेको? मैले माओवादी किन भनेको, बाबुराम प्रधानमन्त्री हुँदा यो भएको, त्यस पार्टीको अध्यक्ष प्रचण्ड हुन्। अब यो कसरी गरेको छ भन्ने सन्दर्भमा जलस्रोत सम्बन्धी यो राष्ट्रिय सम्पदा सम्बन्धी माओवादी केन्द्रको विभाग रहेछ। त्यो विभागको प्रमुख चाहिँ लीलामणि। लीलामणिले मैसँग एउटा कार्यक्रममा के भने मैले त्यो सुनेकै छैन भन्दै। अथवा यो शेरबहादुरले गरे भन्नु त, शेरबहादुरले एमसीसी गर्न सक्छ। ल ठिकै छ राख्छ, मैले यो विषय यहाँ छोडेँ। यो फेरि पनि यो अहिलेको राजनीतिक गाँठो नखुस्किएको भएर 2 दिन पछिलाई सारिएको रहेछ प्रतिनिधि सभाको बैठक। 9 गते डाकेको थियो, 11 गतेसम्म सारिएको छ।
यो 11 गतेसम्म सर्दै गर्दाखेरि अहिले जसरी नेकपा एमाले हरेक दिन चाहिँ सदनको बैठक अवरुद्ध गरिरहेको छ, उनीहरूका मागहरू छन्, ती मागहरू पुरा भएर आगामी दिनमा चाहिँ अब सहज निकास हुने वातावरण बनेको बुझ्नु भएको छ कि अब फेरि हिजोकै गतिविधि दोहोरिराख्छ भन्ने बुझ्नु भएको छ? होइन, यहाँ चाहिँ त्यति बेला पत्रकारहरूले शैलजा आचार्यसँग एउटा कुरा सोधेका थिए अनि शैलजाले के उत्तर दिन् भने यो काङ्ग्रेस नबुझ्नेले सोध्ने प्रश्न हो भने। अब यो एमाले नबुझ्नेले सोध्ने प्रश्न भयो। एमाले विगत समयमा 56 दिनसम्म हाउस अवरोध गरेको छ र त्यसको नेता माधव नेपाल हुन्। होइन, अहिले त एमाले गरेर माधव नेपाल त समाजवादीतिर भयो नि त। राजनीति त त्यहीँबाट आयो नि। त्यसो भने त त्यो काङ्ग्रेस नबुझ्ने कुरा पनि बिपी कोइरालाको कुरा हो। अहिले त्यो प्रश्न सोध्ने अधिकार त्यसो भने शैलजालाई कहाँ थियो त? होइन, यो बिचमा त्यसो भए केही घटनाक्रम विकसित भएको बुझ्नु भएको छैन? होइन, घटनाक्रम त उनीहरू भनिहाले नि। यिनीहरू त कस्ता हुन् भने जस्तो प्रचण्डकै कुरा गर्दाखेरि शेरबहादुरसँग गठबन्धनको सरकारमा छन्, केपी ओलीसँग चुनावी मोर्चा मात्रै गर्दैनन् कि पार्टी एकता पनि गर्छन्। 1-to-1 वार्ता गर्नु पर्यो केपी ओलीसँग भने छन् शेरबहादुर देउवाले, त्यसैको लागि त्यहाँ माहौल बन्दैछ भन्ने सुनिन्छ। जेसुकै होस्, तर चाहिँ अहिलेको जो राजनीति छ यो मूलतः केपी ओली विरुद्ध एमाले विरुद्ध लक्षित छ। लोकतन्त्रमा यो उचित किन पनि हुँदैन भने एमाले भनेको अहिले प्रमुख प्रतिपक्ष हो। तपाईँ गठबन्धनले प्रमुख प्रतिपक्षलाई र बिगार्ने र भत्काउने तोडफोड गर्ने राजनीतिलाई केन्द्रमा राख्छ भने न यो लोकतन्त्रको अनुकूल छ, न यो राजनीति लामो समयसम्म चल्छ जान्छ। सहकारिता प्रमुख प्रतिपक्षसँग गर्नैपर्छ लोकतन्त्र। अहिलेको त संवैधानिक व्यवस्था पनि त्यस्तै छ। त्यहाँ कतिपय निर्णयहरू प्रमुख प्रतिपक्षको सहभागिता पनि हुनै सक्दैन। त्यसो भए त अघि सुरुकै प्रसङ्गमा जोडियो डाक्टर साहब, अब 100 दिन यत्तिकै बित्यो, अब कति दिन छ त्यति दिन बिताएर चुनावमा जानुपर्ने अवस्था देखियो होइन त? त्यसो भए अब म त्यो भन्दिनँ। म के भन्छु भने लोकतन्त्रमा प्रमुख प्रतिपक्षसँग सहकार्य गर्नु राम्रो हुन्छ। यसले चाहिँ राजनीतिलाई दुर्घटनातिर जस्तो भनौँ न, अहिले जस्तो संवैधानिक परिषदको बैठक बस्नुपर्ने हुन्छ, सबै राजदूतहरू फिर्ता बोलाए, सबै संवैधानिक नियुक्तहरू बिस्तारै चाहिँ रिक्तताको स्थिति आउला। प्रमुख प्रतिपक्षको उपस्थिति बिना त्यसले पूर्णतै पाउँदैन। अब प्रमुख प्रतिपक्ष हाउस अवरुद्ध गर्छ, त्यहाँ सर्वदलीय बैठकमा सहभागी पनि हुँदैन, अनि सरकारका दूत त त्यहाँ जान्छन् तर त्यहाँबाट निकास निस्किँदैन भने त कसरी निक्लिन्छ त निकास? विगत हेर्नु न, गिरिजाको कोइराला कहिले संवैधानिक परिषद बैठकमा जाँदैन थिए। त्यसपछि शेरबहादुर पनि कैयौँ बैठकमा जाँदै नजाने गएपछि केपी ओलीले चाहिँ अध्यादेशको हत्कण्डा बाहिर ल्याउन थाले। अध्यादेशको हत्कण्डा बाहिर ल्याउन थालिसकेपछि यो प्रतिगमन हो भन्न थाले यिनीहरू। फेरि चाहिँ त्यही अध्यादेश प्रयोग गरेर एमाले फुटाए, 40%लाई घटाएर 20%मा ल्याए। त्यो मिसन पुरा भइसकेपछि फेरि 40मा उकाले, हाउसलाई अवरोध गरेर फेरि तपाईँ देखिरहनु भएको छैन होइन? त यसमा को चाहिँ प्रतिगमन हो त? मैले भनेको कसले अध्यादेश ल्याउँदाखेरि चाहिँ प्रतिगमन हुन्छ? केपी ओलीले ल्याउँदाखेरि मात्रै हुन्छ कि अरूले ल्याउँदाखेरि पनि हुन्छ? हो, त्यो चाहिँ अब हामीले खुनखोट गर्नु पर्यो। त्यसो भने त अबको आगामी दिनको जुन अघि हामीले सुरुमा भने जस्तै यत्तिकै गइरहेको छ डाक्टर साहब, अब राजनीतिक रूपमा मुलुकमा यत्तिकै यही हिसाबले अगाडि बढ्छ? पक्का, त्यसमा हेरफेर हुँदैन। किनभने यिनीहरूले राष्ट्रिय बेइमानी गरे नि त। त्यो जुन 2/3 हामीले यस्तो होला भनेर यो रोक्नलाई हामीले 2/3 दिएको नि त। अब 2/3 उनीहरूले के का लागि भाँडेको? देश र जनताका लागि। यो 2/3 यसमा डिबेट गरौँ। यिनीहरूले जुन 2/3 बिगारे, जुन राजनीति अहिले आइराखेको छ, के यो देश र जनताका लागि हो त? यसमा डिबेट गरौँ। यो गर्ने अधिकार उनीहरूलाई थिएन। यो गर्ने भने उनीहरूले ताजा जनादेशको लागि जनतामा जानु पर्थ्यो। अब त्यो कुरा अहिले प्रतिगमनसँग जोडेर हेरिन्छ, त्यो बोल्नै भएन। जब तपाईँ सत्य बोल्न पाउनुहुन्न त्यसपछि तपाईँ लोकतन्त्रको के अर्थ हुन्छ? जब लोकतन्त्रमा योग्यता क्रमले चाहिँ मर्यादा पाउँदैन, जब लोकतन्त्रमा भनौँ न, अब केपी ओलीले यसरी नै यति ब्रुटल्ली त राजदूतहरू फिर्ता गरे जस्तो मलाई लाग्दैन केपी ओलीले। यिनीहरूले त 30वटा मुलुकमा अहिले राजदूतावास छैन नेपालको, मतलब प्रतिनिधि छैन। अब फलस्वरूप अब यिनीहरूको के मतलब छ र भन्ने भयो, त्यहाँ निलाम्बरले चाहिँ विदाई भेट गर्न खोजेको अरे, बिजेपीको संरचनाले नै भेट दिएन उनलाई। प्रमुख प्रतिपक्षलाई भेटेर फर्किनको लागि तमाधुम अहिले शिष्टाचार भेट गर्दैछन् निलाम्बर आचार्य। अब उसले चाहिँ इपिजीको रिपोर्ट पनि बुझेन, यति इग्नोर गर्छ उसले नेपाल र नेपालीलाई। यो हरकतले गर्दाखेरि हो नि त। हामीले चाहिँ
कूटनीतिक परिपक्वता पनि हाम्रो छैन। त्यसो भए अहिले यो बिचमा यो देश किन बनेन भन्दा माओवादी अगाडि नआएर भन्थे प्रचण्डले, अगाडि आएर पनि अर्थ चाहिँ रहन्छ नि। ल रामेश्वर खनालको पढ्नु भएन, जबसम्म माओवादी रहन्छ तबसम्म देश बन्दैन भनेर एउटा मैले पढाएको छु डाक्टर साहब, ट्विट सचिव भने त अलिकति बुझ्ने नै केटो हुन्छ नि, सचिव बनाएको को हुन्छ नेपालमा? राजनीतिक हुन्छ त्यो कुरा मैले माने, तर पढे लेखेको मान्छे सचिव हुन्छ नि त उनले रिमार्क तपाईँले भन्नुभयो माओवादी, उनले भने सम्पूर्ण समस्याको जडै माओवादी हो। यस्तो डिबेट गर्छन् नेपालमा, कोही कर्मचारीले गर्दा भन्छन्, कोही माओवादीले गर्दा भन्छन्, कोही केपी ओलीले गर्दा भन्छन्। यथार्थ हामीले हेऱ्यौँ भनेदेखि जति हामी पुरानो समयतिर जान्छौँ त्यति नै आम जनताले प्रतिफल पाएको स्थिति छ। शिक्षा त्यही बेला बनाएको छ, स्वास्थ्य त्यही बेला बनाएको छ, सडक त्यही बेला बनाएको छ। लोकतन्त्र भनेको के, अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रता मात्रै लोकतन्त्र हुन्छ त? अब त डाक्टर साहब त्यसो भए त अब योभन्दा अगाडि डाक्टर साहबले प्रश्न पारिसक्नु भएको छ, तर अब त्यो सर्वस्वीकार्य व्यक्तित्व छैन। इमरान खान कहाँबाट ल्याउने अप्ठ्यारो पनि छ। त्यसो भए अस्ति राजाले यसो टाउको उठाएको थिए, थपक्क आएर बस्ने भए त त्यसो भए होइन? अब राजाले टाउको उठाए थपक्क आएर बसेँ भन्दैमा राजा बसिहाल्छ र त्यस्तो हुन्छ? त्यस्तो हुँदैन। कसैले राजा ल्याउन चाह्यो भने तपाईँले रोकेर रोकिँदा पनि रोकिँदैन फेरि नेपालमा। त्यसकारण राजनीति चाहनाले निर्दिष्ट हुने विषय होइन, राजनीति शक्तिले अहिले भनौँ न, यही राजाले पनि एउटा शक्ति निर्माण गरोस्, 1000 जनाको जत्था बनाओस्, भाग्रे भाग हुँदैन। यहाँ माओवादी त्यही गरेर त्यहाँ पुगेको होइन। अहिले रामेश्वर खनालले माओवादी सिद्ध्याउँछु भन्दैमा सिद्धिन्छ? त्यसरी सिद्धिन्छ माओवादी? सिद्धियो त पर्छ, केपीले पनि त सिद्ध्याउनु खोजेको पर्छ, सिद्धियो? आफै सिद्धिएनन्। राजनीति चाहिँ व्यवस्थापन गर्न जानेन भने प्रत्युत्पादक हुन्छ। 101 केपी ओलीका मान्छे मालामाल चाहिँ साइदुवा भएर, कोही मुख्यमन्त्री भएर, कोही राजदूत भएर, कोही के भएर बसेका थिए होइन? अहिले कस्तो रुवाबासी भयो त? मनोगत तरिकाले पनि राजनीति चलाएर चल्छ? राजनीति पनि त वस्तुगत धरातलमा उभिन्छ। पावर सेयरिङ नगरिकन एकलौटी शासन गर्छु भन्नु केपी ओलीको चाहिँ त्यो घृष्टता थिएन? अहिले कसरी रोइरह होला नि त तिनीहरू? 6वटा प्रदेशमा आफ्नो सरकार थियो, 32वटा कन्ट्रीमा आफ्ना चम्चाहरूलाई राजदूत बनाएर पठाइरहेको थिए, संवैधानिक निकायमा चाहिँ भरपुर नियुक्ति थियो, मालामाल थिएन। त्यसमध्ये 5% माधव कुमारलाई 5% प्रचण्डलाई दिँदाखेरि के जान्थ्यो केपी ओलीको? अझै पनि 90% बाँकी रहन्थ्यो। त यस्तो किसिमको आत्मघाती राजनीति गर्ने हो भने त अनि राजा ज्ञानेन्द्रको पनि यही कुरा थियो। उनले जस्तो किसिमको एउटा बेइमानहरूको एउटा चाहिँ जत्था लिएर हिँडेका थिए। मैले भेटमा पनि भनिदिएको थिएँ, सरकार तिम्रो जुन लास्टको स्टेपिङ थियो त्यो गलत थियो भनेर। त्यस कारण कसैले राजा ल्याउँदैमा राजा आउने भन्ने कुरा होइन। तर नेपालको जियो पोलिटिक्सले गर्दाखेरि कुनै शक्तिले चाहिँ डिटर्मिनका साथ, जस्तो अहिले पनि 35 जना चाहिँ भारतीय सुरक्षाकर्मीहरू यहाँ छन् भन्ने म सुन्छु, लोकतन्त्र भन्छन्। किन उनीहरू आएका देशवासीलाई भन्नु पर्दैन? किन आएका उनीहरू? थाहा छ तपाईँलाई किन आएका उनीहरू? म त केही भन्न सक्दिनँ। यस्तो हुन्छ लोकतन्त्रमा? मैले भन्न सक्नुपर्छ यसरी आएको पाहुनाहरू हुन्, शिष्टाचार भेटको लागि आएका हुन्, तालिम दिन आएका हुन्, बा किन आएका हुन्, मैले म भन्न सक्छु त? अब यहाँ तुइनबाट मारिँदाखेरि त देशको सरकार बोल्दैन डाक्टर साहब, अब त्यहाँ त कसरी बोल्ला? त्यसो भने यो अग्रगमन हो त मैले यही भनेको। जहाँ नागरिकको जीवधनको कुरा चाहिँ राजनीतिले गर्दैन भने त्यो कसरी अग्रगमन हुन्छ? त्यसकारण मैले भने सही प्रतिगमन चाहिँ यो हो, र प्रतिगमनको बाटोतिर राजनीति गइराखेको छ। तर यो सम्पूर्ण दोष त केपी ओलीमाथि लगाए। अब मैले यो भने मलाई नै केपी ओलीको मतियार भन्दै, केपी ओलीको मतियारी मैले गरिरहनु किन त्यस्तो आवश्यक भयो? मैले त कुनै एउटा माधव कुमार नेपाललाई समाते पनि हुन्छ, प्रचण्डलाई समाते पनि हुन्छ, कसैलाई पनि समातेर एउटा पदको कुरा अब भने त भरे नै प्राप्त हुन्छ नि। त्यो कत्रो कुरा छ त्यो? तर होइन है, देशको लागि एउटा कज दिनुपर्छ, आदर्श दिनुपर्छ, बौद्धिक एउटा धरोहरको लागि काम गर्नुपर्छ भन्ने भ्यालुले न यो अब यसैमाथि मानिसहरू आशंका गर्छन्। जब यो हो भने त अनि त्यसो भने कसले गरिराखेको काम चाहिँ सही? माओवादीले गरेको भएन, डेमोक्रेटले गरेको भएन, 2/3 भएन, निर्वाचित राष्ट्रपतिले भएन, अनि कसले गर्दा चाहिँ हुन्छ त? मैले यसो फर्केर हेरेँ होइन, यसो फर्केर हेरेँ अनेक ठाउँको, जस्तो भारतकै पनि हेरेँ। भर्खरै मैले चाहिँ एलके आडवाणीको एउटा कार्यक्रमको सम्भाषण सुने। एलके आडवाणीहरू त्यहाँ हुँदाहुँदै, त्यत्रो बिजेपीको संरचना हुँदाहुँदै दोस्रो तेस्रो चौथो पिँढीको नामै नचलेको मान्छे होइन नरेन्द्र मोदी? त्यो कसरी सहेको होला त लालकृष्ण आडवाणीले?
अब नेपालमै पनि तपाईँ हेर्नुभयो भनेदेखि पुष्पलालले 6 सालमा कम्युनिस्ट पार्टी स्थापना गरे, यिनीहरूले यस्तै किसिमले षड्यन्त्र गरेर 8 सालमै उनलाई पदबाट विस्थापित गरे पनि 25 सालसम्म खपेर बसे नि पुष्पलाल। त्यसपछि यिनीहरूले कम्युनिस्ट आन्दोलन सिद्ध्याउने सुनिश्चित भइसकेपछि पुनर्गठनको प्रक्रिया थाले उनले गोरखपुरबाट। अब यिनीहरूले 14 वर्ष नेतृत्व गरेको होइन माधव कुमार नेपालले, जुन पार्टीको 14 वर्ष आफू नेता भइयो त्यो पार्टी त्यो घरमा आगो लगाएर अनि प्रतिस्पर्धी पार्टीसँग गएर गठबन्धन गरेर अनि सबभन्दा ठुलो अग्रगमन यही हो भन्दै हिँड्नु, त्यो कहाँसम्मको त्यो राजनीतिक नैतिकता हो? त्यस्तो कुरालाई पनि हामी मुखर ढङ्गले भन्न सक्दैनौँ भने हाम्रो बौद्धिकताको के काम छ? के बौद्धिक हौँ हामी? त्यो त डाक्टर साहबले भनिराख्नु भएको छ, जसले बोल्दिन पर्ने त्यहाँभित्र तिनीहरूले चाहिँ बोल्दैनन्। होइन, ती त बोल्नेमा ती त भक्तजनहरूलाई लगेर त्यहाँ राखेपछि भक्तजनले बोल्छ। एउटा भक्तजनले गुरुको विरुद्धमा आवाज उठाउँछ। त्यही कारण शङ्कराचार्य समेत माथि ज्यानको मुद्दा। अहिले तपाईँ हेर्नु त भारतमा जति पनि ठुला चाहिँ धर्मगुरुहरू छन् ती सबै जेलमा छन् कि छैनन्? हिजो भर्खरै एउटाको फैसला पनि भयो। फैसला अब जन्मकैद भइदियो उनलाई, 31 लाखको सजाएर जन्मकैद भयो। तपाईँलाई अघि हामीले रामेश्वर खनालको कुरा गरौँ, सचिव तहका मान्छे तिनका कार्यकर्ता छन् यही देशमा, यही देशमा। त्यही त अब मुख्य सचिवले एउटा पार्टीले गर्दा चाहिँ नि यो सैद्धान्तिक रूपमा एमाले माओवादी भिन्न हुन्। माओवादी भनेको यो अहिले समग्र परिवर्तन ल्याउने पार्टी भन्छन्, त्यति बेलातिरकै अर्का सचिव चाहिँ होइन यो पार्टी सखाप नभई देश बन्दैन भन्छन्। के हो त? बस हो, यी समस्याको जड हो। किन ती जुन मुख्य सचिव भन्नेले त्यो कुरा भनेका छन्, त्यसो भने ती मुख्य सचिव र विमल कोइराला मुख्य सचिवमा के फरक छ त? उनीहरूले नीतिगत रूपमा के भिन्नै काम गरेका छन् त त्यहाँ? त्यस कारणले यस्ता मानिसहरूले गर्दा आज हामी यहाँ छौँ। हाम्रो ब्युरोक्रेसी ठिक दिशातर्फ गएन। किन? उसले त्यहाँ बस्दासम्म राजनीतिक दल र दात्री निकायको स्वार्थ अनुकूल निर्णयमा कलम बटार्यो। जसले कलम बटारेन उसले रामेश्वर खनालको जस्तो नीति बेहोर्नु पर्यो, जसलाई सचिवबाट राजीनामा दिने यिनीहरूले नै बाध्य गराए। त्यसको रोदन अहिले चाहिँ तर रामेश्वरलाई म स्यालुट कहाँ गर्छु भने अहिले माओवादीको विषयमा टाउको उठाउनु भने त ठुलो घृष्टता हो नि। उनले त लीलामणि पौडेलको जस्तै लाचारी प्रकट गरेर राजदूत हुने बाटो खोल्नु पर्थ्यो। त्यो बाटो रामेश्वर खनालले लिएको मैले देखिनँ। यो चाहिँ उनीहरू दुईजनाको बिचमा भिन्नता छ। लीलामणिले एमाले भन्दा माओवादी बेग्लै छ भन्नुको केही अर्थ छैन मैले देख्दा छ, तर त्यो भन्ने आधिकारिक व्यक्ति उनी होइनन्। त्यो भन्ने आधिकारिक व्यक्ति अरू नै छन्। बरु हामीलाई सुहाउँछ, किन नीतिगत रूपमा त हामीले केही पनि बेइमानी गरेका छैन नि, बौद्धिक रूपमा पनि हामीले केही पनि बेइमान गरेका छैन। अब डाक्टर साहब यो समग्र प्रसङ्ग पनि चर्चा भयो। अब आगामी दिनको राजनीतिक परिस्थिति भोलिका दिनमा कुन रूपमा अगाडि बढ्ला, यो मेरो अन्तिम प्रश्न फेरि पनि। होइन, यो त शेरबहादुरमा भर पर्छ। शेरबहादुरले प्रचण्डको रिमोटबाट हिँड्दै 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 अगाडि गयो भने शेरबहादुरको नियति केपी ओलीको जस्तै हुन्छ। उनले काङ्ग्रेसलाई पनि डुबाउँछन्। काङ्ग्रेस त डुबिसक्यो नि। अब अहिले काङ्ग्रेस यो बाटोमा नआएको भए त 2/3 जान्थ्यो नि त। मै क्याम्पेन गरेर हिँड्छु भनिसकेको थिएँ र म हिँड्थेँ पनि। कम्युनिस्टहरूले बेइमान गरे, यी बेइमानहरू नि दण्डित हुनुपर्छ, काङ्ग्रेसलाई अगाडि ल्याउनु मै नै भन्थेँ। अब म त्यो भन्न सक्दिनँ। अब म त्यो भन्न सक्दिनँको मतलब त्यो फाइदा कहाँ जान्छ त? त्यसपछि उनीहरूले मलाई केपी ओलीसँग लगेर जोडे। प्रत्येक वक्तालाई डिस्क्रेडिट गरिदिनुपर्छ, जसले गर्दा बेइमानहरूको आलीमाली चलोस् भन्ने जुन परम्परा हामी कहाँ कहिल्यै पनि एउटा लाचार र भ्रष्टभन्दा अर्को मान्छे मन्त्री प्रधानमन्त्री नै हुँदैन नि। कारण त्यो हो नि, किनभने सही आवाजलाई दमन गर्नु पर्यो भने सही मान्छेलाई डिस्क्रेडिट गरिदिने, उसलाई कि अख्तियारमा फसाइदिने, कि केटी काण्डमा फसाइदिने, कि चाहिँ असान्दर्भिक बनाइदिने, त्यसपछि बेइमानहरूको आलीमाली चल्छ। त्यसकारण उनले के गर्नुपर्छ भनेदेखि तत्काल शेरबहादुरले एउटा राष्ट्रिय सहमतिको वातावरण बनाउनुपर्छ। कसैलाई पनि निषेध गर्ने होइन, खास गरी प्रमुख प्रतिपक्षलाई निषेध गर्ने होइन। जति यिनीहरू निषेधकारी राजनीति गर्दै जान्छन् त्यति नै यिनीहरू घाटामा जान्छन्। तर उनले त निषेधै गरेर जाने खालको गरेको चाहिँ त्यस्तो देखिएन, नत्र आफ्नो दूत ज्ञानेन्द्र बहादुर कार्कीलाई पठाउँदैन थियो होला नि त। होइन, अब किन पठाएको त्यो थाहा छैन नि त हामीलाई। त्यो एजेन्डा बाहिर आउनुपर्छ। जस्तो केपी ओलीको त एउटा अहङ्कारी, दम्भी र दुष्ट स्वभाव शैली, अभिव्यक्तिको तौर तरिका, जसलाई पनि हेप्ने, ठेल्ने, पेल्ने र चाटुकारहरू मात्रै लिएर हिँड्ने, कनिष्ठ व्यक्तिहरूलाई मात्रै अगाडि लिएर हिँड्ने, यो दुष्कर्मले गर्दा नै केपी ओलीले त्यो नीति बिहोरे। कुरा क्लियर कट छ नि त। अहिले के हो त?
अहिले त केही पनि कुरा प्रश्न छैन, खालि शेरबहादुरको लाचारी, केही पावर आरजुले कन्डक्ट गर्छिन्, बाँकी सबै पावर त प्रचण्डसँग छ, सम्पूर्ण साधारण स्रोतहरू प्रचण्डसँग छन्। बाहिर सार्वजनिक भएका समाचार र तथ्यहरूमा चाहिँ के भन्छन् भने तथ्य नै त होइन, सत्य हो होइन समाचारहरू आउँछन्। शेरबहादुर देउवा चाहिँ पहिला सङ्घको चुनाव गराउन चाहन्छन्, जबकि स्थानीय निकायको त अब त केही महिनापछि चुनाव गरिहाल्नु पर्ने छ। त्यसको नगरिकन सङ्घको चुनाव गर्न चाहन्छन् र प्रचण्ड चाहिँ सबै चुनाव बरु एकैचोटि गरौँ भन्ने चाहिरहेका छन् भन्ने सुनिन्छ नि लाग्छ। उनले चाहिँ यो चुनाव यहाँ गर्छु त्यो चुनाव यहाँ गर्छु भनेर चाहिँ निर्णय गर्न सम्भव हुँदैन। संविधान अनुसार जहिले चाहिँ स्थानीयको निर्वाचन गर्नुपर्ने निर्दिष्ट मिति छ त्यहाँ गर्नुपर्ने हुन्छ। जहाँसम्म सङ्घको कुरा छ प्रचण्डले नभनिकन हुँदैन। अब प्रचण्डले नभनिकन अगाडि बढ्ने बाटो लिए भनेदेखि गठबन्धन टुट्छ त। झलनाथले भनेकै छ, झलनाथले चाहिँ जस्तो भनौँ न 72 करोडको एउटा कुरा छ, पहिला अमेरिका जाँदा 75 लाख हत्याएको भन्ने छ, यो चोटि 81 लाखको बजेट उनले त्यहाँ सिद्ध्याए। न अर्को लाखको लागि उनले त्यो तुरु फालेका हुन् कि, किन नेपालका नेताहरू त रकमको लागि पनि त्यो गरिरहेका हुन्छन्। पावर सेयरिङमा उनीहरूले राजनीति गरिरहेका हुन्छन्, यो पहिल्यैदेखिको यही कुरा हो। त अब के को लागि ती सब कुराहरू भइराखेका छन्। त्यसकारण मैले भने शेरबहादुरले हिम्मत गर्नुपर्छ, यसरी हुँदैन। लोकतन्त्रमा सबैलाई पहुँच दिनुपर्छ, सबैलाई चाहिँ हैसियत दिनुपर्छ, कसैलाई पनि निषेध गर्नु उचित हुँदैन। एउटा आम सहमतिको राष्ट्रिय सहमतिको वातावरण बनाऊ। अर्ली हो भने अर्लीमा जाउँ, सँगै हो भने सँगैमा जाउँ। एउटा तर सहमतिमा त जानै पर्यो, होइन के होइन चुनावी सरकारको कुरा आउँछ त्यहाँ, कि चुनावी सरकारमा जानु पर्यो, होइन एमालेलाई पेले जाने भन्ने कुरा हो भनेदेखि जे हुन्छ त्यो हुन्छ। मैले लेख्दा त्यसको बेनिफिट ओलीलाई हुन्छ, छनौट उनीहरूको जेसकै गर्नु। हुन्छ डाक्टर साहब, समय दिनुभयो, म धन्यवाद र आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।